तपाईँ हाम्रो चाहिँ एउटा सौभाग्य जस्तो अहिले पानी परेको छैन। यो पानीको बिचमा पनि यो केन्द्रीय विभाग मदन भण्डारी स्पोर्ट्स एकाडेमीले यो झापाको 5 नम्बर क्षेत्रमा यो रेस्लिङ सायद यो प्रदेशमै पहिलोपल्ट हो यो प्रतियोगिताको रूपमा चौथो राष्ट्रिय रिङ रेस्लिङ प्रतियोगिता हुन गइराखेको छ। म ढिलो नगरिकन समय अलिकति घर्किसकेको कुरोलाई पनि माफी माग्दै, किनभने 1 बजे भनेको खेलाडीहरू त कम तयार त रहेनछन् कि क्या हो भने जस्तो हुने हो। हिजोदेखि हामी कम तयार थियौँ, तर अलिकति यो मायाको तानामाना मिलाउँदाखेरि गाना गाउन अलि ढिलो भएको छ। अब छिटै र अर्को सूचना मैले जारी गरिहाल्नुपर्ने भयो र स्वयंसेवक साथीहरूलाई हाम्रो दक्षिणपट्टि उत्तरपट्टि बस्ने दर्शकवृन्दहरूलाई चाहिँ हामीले कुर्सी व्यवस्था गर्न सकेनौँ, कारण पानी आइहाल्यो भने कुर्सीको काम छैन। तपाईँहरूले त्यसलाई व्यवस्था गर्नको निम्ति उहाँहरूलाई सहज प्रदान गर्नको लागि पनि त्यतापट्टि लाग्नु होला। र यो खेलेको टाइममा तपाईँहरूले मोबाइल भिडियो गर्दाखेरि त्यसले आँखामा असर पर्ने भएकाले त्यसो नगरिदिनुलाई पनि म सूचित गर्छु। अब म कार्यक्रम सञ्चालन गर्न लागिराखेको छु। यस राष्ट्रिय रिङ रेस्लिङ प्रतियोगिताको सभापति गरिदिनको निम्ति मदन भण्डारी स्पोर्ट्स एकाडेमी केन्द्रीय कमिटीका अध्यक्ष हाम्रो ध्रुव आचार्यज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। क्रमशः अध्यक्षको आज्ञा अनुसार म यो कार्यक्रमलाई नि विधिवत अगाडि बढाउन लागिराखेको छु। आजका प्रमुख अतिथि स्थायी कमिटी सदस्य प्रदेश नम्बर 1 का इन्चार्ज देवराज घिमिरेज्यूलाई, कमरेड देवराज घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। र उहाँसँग जोडिएको नाम र आजको प्रमुख अतिथि, खास गरेर मदन भण्डारी स्पोर्ट्स एकाडेमीमा लामो समयदेखि यसलाई विकास गर्नुपर्छ एउटा आदर्शवादी नेता जो विश्व हल्लाउने गरी उहाँको नाम कम्युनिस्ट पार्टीमा जबरजको नामले, जनताको बहुदलीय जनवादको नामले चर्चित छ, त्यसलाई खेलकुदको नाममा पनि अगाडि लानुपर्छ भन्ने परिश्रम खास गरेर प्रदेश 1 मा उहाँको ठुलो देन छ। त्यस पछाडि म विशिष्ट अतिथितर्फ लाग्दैछु। स्थायी कमिटी सदस्य झापाका इन्चार्ज कमरेड अग्नि खरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी म क्रमशः आसन ग्रहणको लागि म निम्ता गर्दैछु। हाम्रो उपस्थिति हुनुहुन्छ हुनुहुन्न, तर पनि अब यहाँ कार्यक्रममा सेड्युल अनुसार बनाए अनुसार म नाम वाचन गर्दैछु। हिक्मत कार्की, उहाँलाई पनि केन्द्रीय सदस्यको रूपमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसरी नै झापा सह इन्चार्ज रोमनाथ ओलीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसरी नै मेनुका काफले झापा सह इन्चार्ज केन्द्रीय सदस्यहरू उहाँहरू हुनुहुन्छ सबैजना। त्यसरी नै गीता अधिकारी झापा सह इन्चार्ज हुनुहुन्छ उहाँ पनि। त्यसरी नै लीला कार्की केन्द्रीय अनुशासन विभाग सदस्य, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यस पछाडि म प्रदेशतर्फ लाग्दैछु। चिन्तन पाठक प्रदेश सचिव, उहाँलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी दीपक कार्की झापा जिल्ला पार्टी अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसरी नै प्रदेश सदस्य सङ्घीय मामिला एलपी सावाज्यू, उहाँ सांसद, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। त्यसरी नै हाम्रो यो मदन भण्डारी स्पोर्ट्स एकाडेमी अन्तर्गत महासचिव पुरेन्द्र विक्रम लाखे, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी हाम्रो यो रेस्लिङ एसोसिएसनको महासचिव र मदन भण्डारी स्पोर्ट्स एकाडेमीको उपमहासचिव सुवर्ण श्रेष्ठ, जो यहाँ फिल्डमा निकै अगाडिदेखि उहाँ खट्नुभएको छ व्यवस्थापनतर्फ, उहाँलाई पनि हार्दिक आग्रह गर्दछु आसन ग्रहणको लागि। त्यसरी नै हाम्रो जिल्ला खेलकुद विकास समितिका अध्यक्ष प्रशान्त भण्डारी, उहाँलाई पनि निम्ता छ, उहाँ आइपुग्नु भएको छ अनि उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी हाम्रो रमेश तिवारी राष्ट्रिय युवा सङ्घ नेपालका प्रशान्त भण्डारी भर्खर यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई म हार्दिक आग्रह गर्दछु।
त्यसरी नै रमेश तिवारी राष्ट्रिय युवा सङ्घ नेपालका उपमहासचिवलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। र यसलाई हामीले अलिक स्पिडमा लानुको कारण किनभने खेल तालिका ढिलो भएको छ, किनभने पानीसँग जोगिएर हामीले काम गर्नु छ। प्रदेश समितिका सम्पूर्ण सदस्यहरू यहाँ नामहरूभन्दा लामो हुने भएकोले उहाँहरूले आफै स्थानमा सायद धेरैजना हामी दर्शक छौँ होला, त्यतापट्टि सबैलाई म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। पार्टीका जिल्ला कमिटी कमरेडहरू सबैजनालाई जहाँ जसरी बस्नुभएको छ उहाँहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। उपाध्यक्ष सचिव सहितका सम्पूर्ण सदस्यहरू, त्यसरी नै हामीले लेखनाथ खतिवडा स्कुल व्यवस्थापनका अध्यक्ष हुनुहुन्छ। यो स्कुलमा हामीले 2-3 दिनदेखि अलिक डिस्टर्ब गरेर काम गरिरहेका छौँ। यो स्कुललाई बडा हार्दिकता र संवेदनापूर्वक हामीलाई प्रदान गर्नुहुने यस स्कुलका व्यवस्थापन समितिका अध्यक्ष उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। काजीमान पौडेलज्यू जो यस स्कुलको हाम्रो शहीद दशरथ माध्यमिक विद्यालयको हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी यहाँ नाम लेखिएको छैन र म हार्दिकतापूर्वक विनम्रपूर्वक भन्दैछु सम्पूर्ण उपस्थित हुनुहुने हाम्रो मेयर साहब, उपमेयर साहब, अध्यक्ष साहब र उपाध्यक्ष ज्यूहरू जति हुनुहुन्छ तपाईँहरू स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। त्यसरी नै सम्पर्क समन्वय समिति छ, उहाँहरूलाई पनि जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। र हामीहरूको यस झापामा रहनुहुने हाम्रा मदन भण्डारी स्पोर्ट्स एकाडेमीका कार्यालय सचिवज्यू पनि आउनुभएको छ, विनोद आचार्य, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यस्तै सचिवालय सदस्य नन्दु काउसा, त्यसरी नै महेन्द्र विगल पिपी प्रमुख पनि हुनुहुन्छ, विजय गुरुङ केस प्रमुख हुनुहुन्छ। त्यसरी नै झापामा केन्द्रीय सदस्य रहनुहुने भोला दिताल, रोजिना पाण्डे, विसन मोते, ज्ञानेन्द्र कुलुङ, छविलाल विश्वकर्मा, तिलक तामाङ पनि सामूहिक रूपमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यस पछाडि योगेन्द्र भेटवाल जो चाहिँ एनआरएनका अस्ट्रेलियन सदस्य हुनुहुन्छ, अस्ट्रेलियन देशबाट आउनुभएको छ यो खेललाई हेर्नको लागि, योगेन्द्र भेटवालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गरेँ। र मैले पत्रकारजीहरू, मिडिया कर्मीहरू, यो हाम्रा जति पनि युट्युबरहरू हुनुहुन्छ सबै खालका मिडिया कर्मीज्यूहरूलाई आफ्नो ओहदा अनुसार आसन ग्रहणलाई मैले हार्दिक आग्रह गरेँ। उहाँहरूलाई यस खेलको मिडियामा एकदमै उज्यालो किसिमले झापाली खेलाडीहरू पनि यसबाट उत्पादित हुने किसिमले चाहिँ मिडियाबाजी गरिदिनुहुन्छ, प्रचार गरिदिनुहुन्छ भन्ने आशाका साथ सम्पूर्णलाई उपस्थिति आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यस पछाडि म क्रमशः यहाँ भन्न भुलेँ, जतिजनालाई आसन ग्रहण गराइयो हाम्रो यसको महासचिव हुनुहुन्छ र हाम्रो रेजिना भण्डारी लगायतकोले हाम्रा अतिथिगणहरू, विशिष्ट अतिथिगणहरूलाई हाम्रो यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीको यो खादा ओढाएर हामीहरूको आज सम्मान यही छ, ब्याज पनि यही हो, सम्मान पनि यही भएकोले मलाई यसतर्फ हाम्रो सुवर्ण श्रेष्ठज्यूलाई चाहिँ म हार्दिक आग्रह गर्दछु। यसलाई सहयोग गर्न रेजिना लगायत उहाँहरूलाई चाहिँ यो खादा सँगसँगै लगाइदिन र हाम्रो कार्यक्रम पनि सँगसँगै अगाडि बढिराखेकोले र खादा लाउनको लागि सुनिता थापा र साधना पोखरेल अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरूलाई क्रमशः सुवर्णज्यू र हाम्रो भोलाज्यू र होम थापाज्यूले निर्देश गर्दै हुनुहुन्छ ककललाई यो खादा लगाइदिने। जिडिस प्रमुख पूर्व सोमनाथ पोटेलज्यू पनि भर्खर आइपुग्नु भएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण उभिएर आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। सोमनाथ पोटेलज्यू, त्यसरी नै हामीलाई प्रत्यक्ष प्रसारण गर्ने यो हिम शिखर टेलिभिजनबाट आइरहनु भएको छ, यसलाई पनि म सामूहिक रूपमा यहाँ सुनाउन चाहन्छु, किनभने हामीहरूको यो लाइभ अहिले कन्सर्ट जस्तै यो लाइभ गरिराख्ने हिम शिखर टेलिभिजन उहाँले आफ्नो काम अघिदेखि नै सुरु गर्नुभएको छ। यस पछाडि
अब यो खेलकुदमा लागेको लामो समय भए पनि यो वाचन र यो उद्घोषणमा अलिक पछाडि भएकोले काहीँ कतै कुनाकानीमा त्रुटि भुल रह्यो भने पनि सुधार्ने मौका तत्कालै दिनुहोला भन्ने पनि आशा छ र म अलिक छिटो कुदे जस्तो लाग्दैछ। यहाँ आएका साथीहरूले अलिक मलाई सङ्केत गर्दै हुनुहुन्छ र यस पछाडि हामीहरूको राष्ट्रप्रति भाव विरोध भएर जुन हामीले राष्ट्रियताको लागि हाम्रा जीवन बलिदान दिने र राष्ट्रप्रति हामी भक्तिभाव गर्ने कुराहरूलाई जागरण नगरी हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले पनि म यो साउन्ड सिस्टमतर्फ सङ्केत गर्दैछु राष्ट्रिय गान बजाइदिनको लागि। यस पछाडिको कार्यक्रम छ राष्ट्रिय गान को सम्पूर्ण अतिथिगण तथा दर्शकहरूलाई पनि उभिएर यस राष्ट्रिय गानको सम्मान गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद। उद्घोषणको क्रममा छुट्टै गरेका कुराहरू अगाडि आउनेछन्। ती अगाडि आउँदाखेरि पछाडि परियो भन्ने नसम्झिँदैन पनि म हार्दिक आग्रह गर्दछु। हामीले चिठी दिएका महानुभावहरू बिस्तारै आउँदै हुनुहुन्छ। यो सुरक्षातर्फ घाममा खटिरहनु हुने यस केर्खा चौकीका प्रमुखज्यूलाई पनि म यहाँ उपस्थिति गरिदिएर आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। त्यस पछाडि हामीले फेरि अर्को 1 मिनट लिँदैछौँ। जीवन उत्सर्ग गरेर राष्ट्रको लागि चाहे तो वाक स्वतन्त्रता किन नहोस् अथवा मानव स्वतन्त्रता किन नहोस्, मानव सभ्यता किन नहोस् र राज्यमा भएका कुरीतिहरूलाई हटाउँदै आफ्नो जीवनलाई उत्सर्ग गर्ने जो शहीदहरू हुनुहुन्छ उहाँहरूलाई नसम्झिकन हामी रहन सक्दैनौँ। उहाँहरूप्रति पनि यस रेस्लिङको यो चौथो प्रतियोगितामा हामी उपस्थित हुने सबैजनाले 1 मिनट मौन धारणको लागि म सम्पूर्ण अतिथिगणहरूलाई तयारी भइदिनको लागि र यो समय हाम्रो होम थापाज्यूले हेर्दै हुनुहुन्छ। समय सुरु। धन्यवाद। सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। अब यस पछाडि हामीहरूको कार्यक्रम हामीले यो प्रकृतिलाई पनि माया गर्ने र प्रकृति प्रेमी मानव जाति भएकाले प्रकृतिबाट अलिक टाढा गइयो भनेदेखि हाम्रो जीवन विनाश हुन सक्छ। यी जम्मै कुरा त म भन्दिनँ। आजको ओपनिङ सेरोमनीलाई उद्घाटन गर्ने कार्यक्रमभित्र हामीले प्रमुख अतिथिले बिरुवा रोपेर त्यसमा पानी हालिदिएर यो हाम्रो प्रतियोगिताको नाम वाचन गरिदिएर उद्घाटन गर्ने कार्यक्रम भएकोले त्यसतर्फ
सहयोग गरिदिनको निम्ति हाम्रो भोला धिकाल र हाम्रो होम थापाज्यूलाई म हार्दिक आग्रह गर्दछु। हामीले एउटा बिरुवा रोपेका छौँ। र 1 मिनटको बिरुवा रोपिसकेका छ। त्यहाँ थोरै पानी हामीले प्रमुख अतिथिज्यूबाट यो घाममा अझै ज्यादा घाम हुने हामी पानसमा दियो नबालेर यो चौथो राष्ट्रिय गेमको प्रतीकको रूपमा यो स्कुलमा यहाँका बच्चाहरूले यहाँ अभिभावकहरूले यो चाहिँ राष्ट्रिय गेम भएको थियो रेस्लिङको, त्यतिखेर रोपिएको बिरुवा भनेर त्यो चिन्ह स्वरूप यहाँ छोड्नको लागि पनि हामीले त्यो बिरुवा रोप्ने काम गरेका छौँ। हाम्रो सम्पूर्ण स्वयंसेवक साथीहरू अब केही छिनमा हामीहरूको एकदमै छोटो कार्यक्रम छ, किनभने हामीले पानी आउनुभन्दा अगाडि खेल देखाउने हामीले जमर्को गरेका छौँ। तर पनि यत्रो राष्ट्रिय गेम हुँदैछ, यस गेम सम्बन्धमा पनि तपाईँहरूले केही टेक्निकली कुराहरू र धेरैजनाले भन्नुभएको छ कि यो चाहिँ टिभीमा हेर्ने केही लडाउने पछार्ने खालको हो कि कुन खालको हो भनेर पनि यो पत्रकार सम्मेलनमा धेरै क्वेसनहरू आयो। यो खास गरेर जापानसँग एफिलिएटेड यो रेस्लिङ एसोसिएसन भएकोले रेस्लिङका पनि विभिन्न विभागहरू छन्, विभिन्न प्रक्रियाहरू छन् र यो चाहिँ खास गरेर प्रतियोगिता भएकोले यो खेलसट्टा होइन, रियल खेलेर यहाँ जित हारको कुरा छ। यहाँ जित हार मात्रै होइन, यहाँ पार्टिसिपेट गर्ने मान्छेहरूले नै पनि त्यहाँ रिङभित्र पसेर हारे पनि उहाँहरूले 60-70 र हाम्रो यस पछाडि प्रमुख अतिथिज्यूबाट मदन भण्डारीको तस्बिरमा माल्यार्पण गर्ने कुरा छ। सबैले यसलाई ताली बजाएर यो जसको नाममा हामीले गेम गर्दैछौँ, आदर्श व्यक्तित्व नेपालकै एउटा इतिहास पुरुष, उहाँको फोटोमा माल्यार्पण गर्दै हुनुहुन्छ हाम्रो आजका प्रमुख अतिथि र उहाँसँगै रहनुभएका केन्द्रीय अध्यक्ष, जिल्ला कमिटी अध्यक्षज्यूहरूले पनि, त्यस्तै हाम्रो केन्द्रीय सदस्यज्यूहरूले पनि यसमा अबिर लगाउँदै हुनुहुन्छ। यो हामीहरूको इतिहास पुरुष मदन भण्डारी। र अब म चाँडोभन्दा चाँडो कार्यक्रमलाई नै अगाडि बढाउँदैछु र रेस्लिङको बारेमा म योभन्दा पनि कमेन्ट्रीको रूपमा अहिले महासचिवज्यू आउनुहुन्छ जब गेम सुरु हुन्छ र टेक्निकली कुराहरूको बारेमा उहाँहरूले भन्नुहुन्छ। अब यस पछाडि हामीहरूको अब ब्यानर वाचन भएकोले उहाँले यहाँबाट ब्यानर वाचन गरिदिनु हुनेछ। 71औं मदन जयन्तीको अवसरमा आयोजित चौथो राष्ट्रिय रिङ रेस्लिङ प्रतियोगिता मिति 2079 असार 18 गते शनिबार, समय दिउँसो 1 बजे, स्थान शहीद धर्मभक्त मावि कमल गाउँपालिका केरखा झापा। आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी, केन्द्रीय कमिटी काठमाडौँ, सहकार्य राष्ट्रिय खेलकुद परिषद। धन्यवाद। यही वाचन साथसाथै अब हाम्रो यो प्रतियोगिताको उद्घाटन भएको म घोषणा गर्दछु। उद्घाटन भइसकेको छ। अब रिङमा आउन खेलाडीहरू पनि तयारी हुँदैछ, त्यहाँ रेफ्रीहरूले निर्देशन दिँदै हुनुहुन्छ। अब यस पछाडि सानो हामीले केन्द्रबाट आउनुभएको छ यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीका केन्द्रीय अध्यक्षहरू। 71औं यो जन्म जयन्तीको रूपमा हामीले मनाइरहेका छौँ। विभिन्न ठाउँमा विभिन्न खेलहरू भएका छन् र स्थानीय रूपमा यो खेल यही माविमा ल्याएको कुराहरू र यो बर्खामा किन ल्याइयो, खास गरेर यो खेललाई चाहिँ हामीले अलिकति डेट सारे भएदेखि राम्रो हुन्थ्यो भन्ने कुराहरू, यी प्राविधिक कुराहरू तपाईँहरूलाई स्वागत मन्तव्यमा र स्थानीय यो गेमको आयोजनाप्रति शुभकामना सहित स्वागत मन्तव्य गरिदिनको निम्ति केन्द्रीय नेकपा एमाले केन्द्रीय कमिटी सदस्य कमरेड मेनुका काफ्लेज्यूलाई म स्वागत मन्तव्य गर्नको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक मदन उप्रेतीज्यू। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा रिङ रेस्लिङ
चौथो प्रतियोगिताका यस कार्यक्रमका सभाध्यक्ष मदन भण्डारी स्पोर्ट एकाडेमीका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेकपा एमाले स्थायी कमिटीका सदस्य तथा प्रदेश नम्बर 1 का आदरणीय इन्चार्ज कमरेड, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेकपा एमाले स्थायी कमिटीका सदस्य तथा थापा जिल्ला इन्चार्ज आदरणीय कमरेड, यस कार्यक्रममा उपस्थित भएका आदरणीय केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, प्रदेश कमिटीका सचिव लगायत सम्पूर्ण प्रदेश कमिटीका कमरेडहरू, जिल्ला कमिटीका अध्यक्ष लगायत सम्पूर्ण जिल्ला कमिटीका पदाधिकारी सदस्य कमरेडहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका क्षेत्र नम्बर 4 का माननीय कमरेड, सम्पूर्ण मञ्चमा आसीन अतिथि कमरेडहरू, मदन भण्डारी स्पोर्ट एकाडेमीका उपमहासचिव महासचिव, सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू, यस खेलमा देशभरिबाट पाल्नुहुने रेस्लिङ खेलमा प्रतियोगितामा सहभागी हुनुहुने आदरणीय खेलाडी साथीहरू, यस खेललाई उत्साहपूर्वक अवलोकन गर्नको निम्ति उपस्थित हुनुभएका आदरणीय स्थानीयवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, सुरक्षाकर्मी महानुभावहरू, पत्रकार मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई यो कमल गाउँपालिकामा नेकपा एमाले केन्द्रीय कमिटीको तर्फबाट सिङ्गो प्रदेश नम्बर 1 को तर्फबाट यहाँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छु। आज मदन जयन्तीको अवसर पारेर 71औं मदन जयन्तीको अवसर पारेर मदन भण्डारी स्पोर्ट एकाडेमीले हाम्रो क्षेत्रलाई रिङ रेस्लिङ प्रतियोगिता गरेर देशभरि चिनाउने उद्देश्यका साथ जुन यो खेल क्षेत्र नम्बर 5 को यो कमल गाउँपालिकाको शहीद सर्वभक्त माविमा छनौट गरिएको छ। यहाँका दर्शकलाई हामीले हिजोसम्म प्रत्यक्ष रूपमा यो खेल कसरी खेलिन्छ भन्ने कुरा प्रत्यक्ष रूपमा देखेका थियौँ। आज प्रत्यक्ष रूपमा धेरैले, मलाई लाग्छ मैले आफूले पनि प्रत्यक्ष रूपमा यो खेल देखेको थिइनँ। आज आफ्नै अगाडि खेलाडीहरूले रिङ रेस्लिङ प्रतियोगिता गरेर यहाँबाट विजय भएर जाँदै हुनुहुन्छ र हामीले आफ्नो आँखाले यो खेल आज प्रत्यक्ष रूपमा देख्न पाउने हामी यो कमल गाउँवासीहरूको एउटा सौभाग्य हो। क्षेत्र नम्बर 5 का जनताहरूको, झापाली जनताहरूको सौभाग्य हो, किनभने यो खेल प्रदेश नम्बर 1 मै पहिलो खेल हुँदैछ। देशभरिको हिसाबले यो चौथो रिङ रेस्लिङ प्रतियोगिता भएको रहेछ र अहिले हामी यहाँ खेलाडी साथीहरू आइसक्नु भएको छ। देशका विभिन्न भागबाट यो खेललाई खेल्नको निम्ति प्रतिस्पर्धा गर्नको निम्ति आउनु भएको छ। म सिङ्गो खेलाडी साथीहरूलाई, खेलाडी टिमलाई नेकपा एमाले केन्द्रीय कमिटीको तर्फबाट र सिङ्गो कमल गाउँपालिकाको तर्फबाट यहाँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरू, आज मदन जयन्तीको दिन यो खेलको आयोजना गरेर यो खेल मदन भण्डारीलाई सम्झिँदै यो खेल मदन भण्डारी स्पोर्ट एकाडेमीले गर्न लागेको छ र सम्पूर्णले यहाँले मनोरञ्जन लिएर यो खेल हेर्नुहुनेछ। हामी आयोजक संस्थाको तर्फबाट, हामी स्थानीयवासीको तर्फबाट हामीले यो घरी बादलमा यहाँलाई व्यवस्थापन गर्न सक्यौँ। यसमा हामी स्थानीयवासीको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। हामीले कुर्सीको व्यवस्था, तालको व्यवस्था गर्न सक्यौँ, तर यो खेल हामीले हेरेर एउटा मनोरञ्जन लिन घाममै भए पनि उभिएर स्कुलका यी आडमा बसेर यहाँहरू यो खेललाई एउटा मनोरञ्जन लिएर आफूले एउटा खेललाई सफलताका साथ हामीले एउटा सम्पन्न गर्न हामी सबैको दायित्व। त्यसैले यहाँहरू सबैलाई म नेकपा एमाले केन्द्रीय कमिटीको तर्फबाट र कमल गाउँपालिकाको तर्फबाट यहाँहरू सबैमा म आजका प्रमुख अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, खेलाडी साथीहरू सम्पूर्णलाई स्वागत अभिवादन गर्दै मेरो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद। धन्यवाद। एकदमै खुसी लाग्यो, उहाँले एकदमै सर्टकटमा बोल्नुभएको छ, किनभने हामी खेलतिर त जाँदैछौँ। यो एउटा रिटेलिङ फेडरेसन भन्ने हाम्रो संस्था छ, जो चाहिँ केन्द्रीय कार्यालयका हाम्रा सचिव हुनुहुन्छ भरत शिवाकोटी लगायतका त्यो कमिटीसँग आबद्ध सम्पूर्णलाई
आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु भर शिवकोटीज्यू। त्यस पछाडि छोटो मन्तव्य हाम्रो सम्पूर्ण नेतागणको तर्फबाट भनिएको छ, किनभने खेल स्टार्ट गर्नलाई हामीलाई ढिलो भएको छ। हाम्रो केन्द्रीय कमिटी स्थायी कमिटी सदस्य झापा इन्चार्ज अग्नि खरेलज्यूलाई आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, नेकपा एमाले प्रदेश समितिका इन्चार्ज स्थायी कमिटी अध्यक्ष कमल देवराज घिमिरेज्यू, उपस्थित सम्पूर्ण नेताहरू, यो कार्यक्रममा उपस्थित रहनुभएका खेल प्रेमी दाजुभाइ दिदीबहिनीहरू, खेल प्रेमी मित्रहरू, मदन भण्डारी को स्मृतिमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी र सँगसँगै राष्ट्रिय खेलकुद परिषद सबै मिलेर यो कार्यक्रम आयोजना भएको छ। झापाको यो ठाउँ जहाँनिर रिङ रेस्लिङ के हो भन्ने कुरा टेलिभिजनमा हेरिरहेका दर्शकहरूले आज प्रत्यक्ष यसको दर्शन गरेर पाउनेछन्। यो खेलको बारेमा हामी धेरै मान्छेहरू जानकार छैनौँ, आज अलिअलि जानकारी लिनेछौँ। मुख्य कुरा मदन भण्डारी स्पोर्ट्स एकाडेमी आफैमा स्पोर्ट्ससँग सम्बद्ध, खेलाडीहरूसँग सम्बद्ध, खेलसँग सम्बद्ध एउटा संस्था हो र मदन भण्डारीको स्मृतिमा यो खेल क्षेत्रसँग सम्बद्ध मित्रहरूलाई समेट्ने गरिकन, खेल क्षेत्रलाई समेट्ने गरिकन, युवाहरूलाई समेट्ने गरिकन र राष्ट्रिय खेलको विकास गर्ने ध्येय र उद्देश्यका साथ यो संस्थाको जन्म भएको हो। यो संस्थाले खास गरिकन युवा र युवा पङ्क्तिहरूलाई खेलको क्षेत्रमा, खेलको विकासको क्षेत्रमा संलग्न गराउने र राष्ट्रको विकासको अभियानमा युवाहरूलाई जागृत गराउने र अगाडि बढाउने सद उद्देश्यका साथ यी कामहरू आयोजना गरेको छ र यी खेलहरूको आयोजना गरेको छ। यो खेल हामी सबको निम्ति नयाँ नहुन सक्छ, किनभने हामीले टेलिभिजनको माध्यमबाट, सञ्चार माध्यमबाट देखिरहेका हुन सक्छौँ, तर प्रत्यक्ष खेल भन्यो भने मेरो जीवनमा पनि रिङ रेस्लिङ पहिलो खेल हो। यसै गरिकन मलाई लाग्छ हामी धेरैहरूको निम्ति यो रिङ रेस्लिङ प्रत्यक्ष खेल, टेलिभिजनभन्दा बाहिर, पर्दाभन्दा बाहिर देखिने खेल पहिलो खेल हो। त्यसैले हामी सबैजना यो खेल हेर्नको निम्ति, दर्शकहरू सबैजना यो खेल हेर्नको निम्ति आतुर छौँ। त्यसैले म लामो समय नलिकन यो खेलमा संलग्न हुने सम्पूर्ण खेल प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई र दर्शक महानुभावहरूलाई स्वागत अभिवादन गर्छु र म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। नमस्कार। उहाँको पनि अब पहिलो यो रिङ रेस्लिङको अनुभवलाई हेर्नको लागि आतुर आफै हुनुहुन्छ र छोटो भाषण गरिदिनु भयो, यसको लागि धन्यवाद। यस पछाडि हामीले आज एकदमै यस प्रोग्रामको चाहिँ आकर्षकको हाम्रो व्यक्तित्व जो आजका प्रमुख अतिथि यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई चाहिँ तलबाट गाउँसम्म चाहिँ यो आदर्श व्यक्तित्वको नाममा खडा भएको यो एकाडेमीले चाहिँ नयाँ किसिमले यसलाई लिएर जानुपर्छ भन्ने उहाँको जुन मेहनत परिश्रम छ, आज उहाँ प्रमुख अतिथि हुनुहुन्छ र आजका प्रमुख अतिथिलाई यस एकाडेमीको बारेमा महत्त्वपूर्ण भनाइ राखिदिनको लागि देवराज घिमिरेज्यूलाई हार्दिक आग्रह गर्दछु। यो प्रतियोगिताका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका नेतागण, जनप्रतिनिधि, मान्य मित्रहरू लगायत सम्पूर्ण मञ्चमा आसीन मित्रहरू र यो कार्यक्रमलाई सम्पन्न गर्न आउनुभएका तपाईँ खेलाडी साथीहरू, स्वयंसेवक भाइ बहिनीहरू र उपस्थित पत्रकार तथा सम्पूर्ण सहभागी मित्रहरू, आज हामी यो राजनीतिक परिस्थितिमा मौसमको प्रतिकूलताको बिचमा पनि आज मदन भण्डारी फाउन्डेसनको एउटा महत्त्वपूर्ण अङ्ग मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आयोजना गरेको यो चौथो राष्ट्रिय प्रतियोगिता, खास गरिकन रेस्लिङ टोक्री रिङभित्रको रिङ रेस्लिङ प्रतियोगिता हामी झापामा आयोजना गर्न पाउँदा ज्यादै हर्ष विभोर भइरहेका छौँ। आजको दिन जुलाई 2 को दिन आज अन्तर्राष्ट्रिय खेलकुद पत्रकार दिवस पनि हो। यसलाई अन्तर्राष्ट्रिय रूपबाट खेलकुद पत्रकार दिवसको रूपबाट किन मनाइयो भन्दा खेलकुद मान्छेको जीवनको एउटा अभिन्न अङ्ग हो। मान्छे स्वस्थ रहनको लागि पनि आदिम कालदेखि अहिलेसम्म आउँदाखेरि खेलकुद मान्छेको जीवनको अभिन्न अङ्ग रहेको छ। हाम्रो समाजलाई परिवर्तन गर्ने सन्दर्भमा,
खास गरी नेपालको राजनीतिलाई समाजवादी समाज बनाउँदै साम्यवादी लक्ष्य प्राप्त गर्दै हिँड्नुभएका कम्युनिस्ट पार्टीका धेरै नेताहरूमध्ये एकजना मदन कुमार भण्डारी आजभन्दा 71औं वर्ष अगाडि ताप्लेजुङमा जन्मिनु भएको नेपालको कम्युनिस्ट आन्दोलनमा यो कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने सन्दर्भमा जनताको बहुमूल्य जनवादलाई मार्क्सवादी लेनिनवादी सिद्धान्तलाई कार्यान्वयन गर्ने सन्दर्भमा विकास गर्ने एउटा अग्रणी नेता हुनुहुन्थ्यो। उहाँको दासढुङ्गामा षड्यन्त्रपूर्ण ढङ्गबाट हत्या गरिसकेपछि उहाँको स्मृतिमा रहेको मदन भण्डारी फाउन्डेसनले खेलकुदको क्षेत्रबाट व्यापक जनताको बिचमा उहाँका विचारहरू पुर्याउने, खेलबाट सबै साथीहरूको प्रतिभालाई अगाडि बढाउने र युवा युवतीहरूलाई स्वस्थ रहनको लागि अगाडि बढाउने सोचाइका साथ मदन भण्डारी स्पोर्ट्स एकाडेमी बन्यो। त्यो स्पोर्ट्स एकाडेमीले हाम्रो झापालाई नै छानेर यसरी आज प्रतियोगितालाई प्रत्यक्ष रूपबाट अगाडि ल्याउने, त्यसमा अन्तर्राष्ट्रिय खेलकुद पत्रकार दिवसको सन्दर्भ पारेर आयोजना गर्यो। समयको प्रतिकूलता, मौसमको प्रतिकूलता, सानो तयारीको बिचमा पनि दिनरात खटेर यो एकाडेमीका साथीहरू, स्पोर्ट्सका साथीहरूले जुन किसिमको आयोजना गर्नुभएको छ, छोटो सूचनाको आधारमा तपाईँहरू राष्ट्रिय स्तरको खेल देखाउनको लागि प्रतियोगितामा तपाईँहरू आउनुभएको छ। यो एकाडेमीले एउटा हौसला प्रदान गर्नको लागि फर्स्ट, सेकेन्ड, थर्डलाई र विभिन्न खालका वेटको आधारमा पनि यसको पुरस्कारको व्यवस्था गरेको छ। यी कुराहरू हाम्रो झापाको सन्दर्भमा गौरवका विषय हुन् भने अर्को प्रेरणाको विषयहरू पनि हो र यसबाट हामी प्रभावित हुँदै यस्तो आयोजक संस्था स्पोर्ट्स एकाडेमीलाई म प्रमुख अतिथिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र खास गरी झापा जिल्लाको हुनुको नाताले उहाँहरूलाई आभार व्यक्त गर्दछु र यस्ता कार्यक्रमहरू निरन्तर लानु यो सुरुवात मात्रै हो र खेलकुदको माध्यमबाट व्यापक जनताको बिचमा, त्यसमा युवा युवतीहरूको बिचमा, यङ जेनेरेसनहरूको बिचमा गति दिने र समाजलाई परिवर्तन गर्ने कुराहरूमा सबैले योगदान गर्ने, खेलकुदको माध्यमबाट राष्ट्रलाई चिनाउने, सद्भाव विकास गर्ने, यो कुराहरू गर्ने कुराहरूमा स्पोर्ट्स एकाडेमी सफल रहोस्। हार्दिक शुभकामना सहित मेरो छोटो शुभकामना मन्तव्य अन्त्य गर्छु। धन्यवाद। धन्यवाद। अब एकदम गेम खेल सुरु नै हुनेछ। गेम अब सुरु नै हुँदैछ। यो गेमलाई सञ्चालन गर्नको लागि प्राविधिकहरू आउँदै हुनुहुन्छ। आज खेल दिवस पनि रहेछ, त्यसैले यो खेल पत्रकारका हाम्रा साथीहरू, खास गरेर अब हिमाल हाम्रो खरेल लगायत हाम्रो यहाँ कर्णाटकका गुरु पनि आउनुभएको छ, वरिष्ठ कालु मेचे, सबैलाई म स्टेजमा आमन्त्रण गरेर अतिथिको लागि हार्दिक आग्रह गर्दछु। र हाम्रो यस खेललाई सञ्चालन गर्ने हाम्रो यस सङ्घका महासचिव तथा मदन भण्डारी स्पोर्ट्स एकाडेमीका उपमहासचिव सुवर्ण श्रेष्ठज्यूले माइक्रोफोन लिएर त्यता घुम्दै हुनुहुन्छ। अब खेल सञ्चालन हुँदैछ र म यहाँबाट बोल्ने काम पनि बन्द गर्छु। धन्यवाद। होस्, धन्यवाद। आजको यस चौथो राष्ट्रिय रिङ रेसिङ प्रतियोगिताका अध्यक्ष एवं मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत पत्रकार साथीहरूमा म सुवर्ण श्रेष्ठको न्यानो अभिवादन। यहाँ दर्शकहरू एकदमै अतिसक्नु भएको होला, पानी पर्न सक्ने अवस्था पनि छ, त्यसैले हामी यो रिङ रेसिङ सुरु गर्न गइरहेका छौँ। यो रिङ रेसिङमा चाहिँ हामी प्रायः जस्तो चाहिँ रिङमै आएर गेमको सुरुवात गर्नेछौँ, उद्घाटन गर्नेछौँ र आज पनि यसै क्रमलाई निरन्तरता दिँदै म आजको यस कार्यक्रमका अध्यक्षज्यू लगायत प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई एकचोटि रिङमा आएर यो घन्टी बजाएर गेमको सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र खेलाडी साथीहरू तयार हुनुहोला। हेलो म एलपी सरलाई पनि यहाँ रिङमा आउनको लागि आग्रह गर्दछु, त्यसै गरी हाम्रो मेनुका म्यामलाई पनि यहाँ आउनु आग्रह गर्दछु, हाम्रो होम थापा सरलाई पनि म यहाँ रिङमा आउनु अनुरोध गर्दछु। म्युजिक अलिक ठुलो बजाऊ। How
नेपाल हिन्दू सङ्घ 2072 सालमा नेपालमा स्थापना भएको हो। यसको पहिलो दिन नै हाम्रो यसै क्षेत्रका हाम्रो आदरणीय यस मदन भण्डारी स्पोर्ट्स एकाडेमीका संरक्षक एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले गर्नुभएको थियो। आज हामीलाई खुसी लागेको छ कि उहाँको क्षेत्रमा पहिलोपटक हामीले दुई रेसिङको आयोजना गरेका छौँ। झापाले सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। अब यो गेमको औपचारिक सुरु भएको छ। सदस्य प्रमुख अतिथि विशिष्ट अतिथिहरू धेरै धन्यवाद। एउटा फोटोको लागि सबैजना बस्नु न अब जीवन भाइ Yes. Oh, I'm not ready. Hello, hello. दसैँ अब हामी खेल सुरु गर्न गइसकेका छौँ। हाम्रो खेल औपचारिक रूपले उद्घाटन भइसकेको छ। सबैजना रेडी हुनुहुन्छ? खै त आवाज? हेलो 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 योभन्दा पहिला हामी आज हुन गइरहेको सम्पूर्ण खेलको विवरण हुन गइरहेका छौँ। फर्स्ट म्याच रहेको छ आइडब्ल्यू हेभीवेट म्याच र त्यसै गरी सेकेन्ड म्याच रहेको छ ट्याग टिम म्याच, त्यसै गरी मिडल वेट म्याच पनि रहेको छ, त्यसै गरी लेडिज म्याच पनि रहेको छ र लाइट वेट म्याच र लास्ट म्याच रहेको छ हार्डकोर म्याच जहाँ विभिन्न कुर्सी त्यसै गरी लठीहरूको पनि प्रयोग गरिनेछ। तसर्थ सम्पूर्ण दर्शकबिन रेडी हुनुहुन्छ? खै त यताबाट आवाज? दर्शकबिन ढिला सृष्टि नगरिकन हाम्रो पहिलो खेलको लागि रेफ्री बनाउन गइरहेको छु र उहाँ हुनुहुन्छ विकास खड्का। दर्शकबिन दर्शकबिन हाम्रो रेफ्री हुनुहुन्छ विकास खड्काज्यू। खै त नमस्ते कमल गाउँपालिका, खै त आवाज हाम्रो रेफ्रीको लागि? दर्शकबिन उहाँले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूलाई आफ्नो रेफ्रीको भूमिका निभाइसक्नु भएको छ। दर्शकबिन खै त एकचोटि फेरि जोरदार ताली। ओके दर्शकबिन अलिकति म्युजिक बढिदिनु होला।
दर्शकवृन्द यो हुन गइरहेको फर्स्ट पहिलो म्याच रहेको छ आरडब्ल्यू हेभीवेट म्याच र यो म्याच के सबैभन्दा बिग म्याच रहनेछ यो र त्यसै गरी पहिलो खेलाडीलाई बोलाउन गइरहेको छु रिङ भित्र उनकै छ राज लोकप्रिय छन् सम्पूर्ण नेपाली माझ नेपालका शान रिङ रेस्लिङको सम्मान दर्शकवृन्द स्वागत गरौँ नुवाकोटे टाइगर हेलो हेलो दर्शकवृन्द स्वागत गरौ नुवाकोटे टाइगर अन्तर्राष्ट्रिय स्तरमा एकदमै ख्याति प्राप्त खेलाडी हुनुहुन्छ उहाँ केही वर्ष उता रसिया लगायत विभिन्न खेल खेलिसक्नु नुवाकोटे टाइगर खै त आवाज नुवाकोटे टाइगरको लागि सम्पूर्ण दर्शकवृन्द खै त आवाज यो केही समय त खै त आवाज दर्शकवृन्द उहाँले इन्डिया लगायत रसिया चाइनामा पनि गएर खेल खेलिसक्नु भएको छ र नेपालको सम्मान नेपालको इज्जतलाई धेरै माथि पुर्याउनु भएको छ वन्स अगेन खै त आवाज नुवाकोटे टाइगरको लागि नुवाकोटे टाइगर दर्शकवृन्द त्यसै गरी अब ढिला सुस्ती नगरिकन उहाँको अपोनेन्टलाई बोलाउन गइरहेको छु दर्शकवृन्द च्याम्पियनको अर्को नाम जितको अर्को अर्थ रिङ रेस्लिङको गहना दर्शकवृन्द स्वागत गरौँ वान एन्ड ओन्ली द स्टाइलिश प्लेयर डेभिड दर्शकवृन्द David, let's welcome David. Dashwin Waha, he is David and one of the stylish player with a very high techniques. Waha एकदमै technical खिलाडी हुनुहुन्छ खै त आवाज डेभिड को लागि डेभिड पनि पूर्व च्याम्पियन हुनुहुन्छ आरडब्ल्यू का दावेदार पनि हुनुहुन्छ दर्शकवृन्द यो म्याच 1,25,000 र नुवाकोटे टाइगरसँग रहेको बेल्टको लागि यो म्याच रहनेछ हामीले देख्न सक्छौं यो म्याच अत्यन्तै रोमाञ्चक हुनेवाला छ खै त आवाज हाम्रो खेलाडीको लागि दर्शकवृन्द यो खेल आरडब्ल्यू बेल्टको लागि पनि रहनेछ भने यो खेल सँगसँगै यो बेल्ट सँगसँगै 1,25,000 नगदको लागि पनि रहनेछ यो खेल रेडी हुनुहुन्छ इन द दर्शकवृन्द यो खेल नुवाकोटे टाइगर भर्सेस डेभिड रहेको छ हेरौँ दर्शकवृन्द यो खेल सुरु भइसकेको छ यहाँ
दर्शकवृन्द यो खेल सुरु भइसकेको छ। यहाँ लकाम निकै जोडतोडले लकाम सुरु भइसकेको छ। दर्शकवृन्द यहाँ नुवाकोटी टाइगरको कब्जामा डेभिड देख्न सक्छौँ। यहाँ दुवैजनाको गम्सी चलिरहेको छ। दर्शकवृन्द यहाँ निकै राम्रो मुभ देख्न सक्छ। दर्शकवृन्द दुवै खेलाडी एकदमै जोडतोडले लागिरहेका छन्। दर्शकवृन्द देख्न सक्छौँ। दर्शकवृन्द यहाँ दुवै खेलाडीहरू आफ्नो कब्जामा राखिरहेका छन्। डेभिड यहाँ रिस्ट लक गरिरहेका थिए नुवाकोटी टाइगर। दर्शकवृन्द यहाँ नेक ब्रेकर देख्न सक्थ्यौँ। दर्शकवृन्द यहाँ पिङको प्रयास रहेको थियो। दर्शकवृन्द नुवाकोटी टाइगरको तर्फबाट चप प्रहार गरेका छन्। दर्शकवृन्द यहाँ दुवैजना आफ्नो बल प्रयास गरिरहेका छन्। दर्शकवृन्द बडी स्ल्याम देख्न सक्छौँ। दर्शकवृन्द यहाँ खुट्टाले प्रहार गरिरहेका छन्। दर्शकवृन्द यहाँ नुवाकोटी टाइगर अत्यन्त हाबी भइरहेका छन्। दर्शकवृन्द डेभिड माथि यहाँ कर्नरमा लागेर लेग हिट गरिरहेका छन् पेटमा। यहाँ सुप्लेक्स प्रहार गरेका छन्। दर्शकवृन्द यहाँ केवल एक पिङ भएको छ। दर्शकवृन्द यहाँ निकै राम्रो सुप्लेक्स प्रहार थियो। दर्शकवृन्द है त आवाज डेभिडको लागि। एल्बो हिट गरेका छन्। दर्शकवृन्द यहाँ एल्बो हिट गरेका छन्। दर्शकवृन्द यहाँ स्ल्याम प्रहार गरेका छन्। दर्शकवृन्द केवल 2 काउन्ट मात्र भएको छ। दर्शकवृन्द
चप प्रहार गरेका छन् दर्शक भाइ यहाँ नुवाकोटे टाइगरले। यहाँ ड्रप किक प्रहार गरिरहेका थिए डेभिडले दर्शकबिन। निकै राम्रो खेलाडी हुन् दर्शकबिन डेभिड पनि अत्यन्त उत्कृष्ट खेलाडी हुन्। उनी एकपल्ट च्याम्पियन पनि भइसकेका छन् डेभिड। अब यो खेलमा उसको कसो रहनेछ प्रस्तुति केवल 2 काउन्ट भएको छ दर्शकबिन यहाँ। दर्शकबिन यहाँ डेभिड रिङ बाहिर पुग्ने तर्फमा थिए सुप्लेक्स प्रहार गरेका छन् दर्शकबिन। केवल 2 काउन्ट भएको छ दर्शकबिन यहाँ देख्न सक्छौँ हामीले। दर्शकबिन यहाँ डेभिड रिङ बाहिर पुगेका छन् दर्शकबिन यहाँ देख्न सक्छौँ। चप प्रहार गरेका छन् दर्शकबिन। यो चपको आवाज हामीले यहाँ बाहिरसम्म सुन्न सक्छौँ। दर्शकबिन यहाँ चप प्रहार गरिरहेका छन् नुवाकोटे टाइगर डेभिड। छातीमा यहाँ खेल रिङ बाहिर भइरहेको अवस्थामा रेफ्रीले भित्र छिर्न आग्रह गरिरहेका थिए। यहाँ क्लोज लाइन देख्न सक्थ्यौँ। क्लोज लाइन प्रहार गरिरहेका थिए नुवाकोटे टाइगर। यहाँ एल्बो हिट प्रहार गरिरहेका छन् दर्शकबिन। चप देख्न सक्छौँ। चप प्रहार गरिरहेका छन् नुवाकोटे टाइगर। यहाँ केवल 2 काउन्ट भएको छ दर्शकबिन। यहाँ डेभिड फेरि गेममा रिटर्न ब्याक भएका छन् दर्शकबिन देख्न सक्छौँ। यहाँ
यहाँ सोल्जर हिट गरिरहेका छन् दर्शकवृन्द। यहाँ बडी स्ल्याम देख्न सक्छौँ दर्शकवृन्द। यहाँ केवल 2 काउन्ट भएको छ दर्शकवृन्द। यहाँ नुवाकोटी टाइगरको निकै प्रयास रहेको थियो यहाँ टोटल 3 पिङ काउन्ट गर्ने। यहाँ निकै राम्रो मुभ देख्न सक्छौँ दर्शकवृन्द। यहाँ स्प्ल्यास मिस गरेका छन्, टप रोप स्प्ल्यास मिस गर्न पुगेका छन् दर्शकवृन्द। यहाँ डेभिडले छलेर बच्न सफल भएका छन् दर्शकवृन्द नुवाकोटी टाइगर। यहाँ सम्भवतः यहाँ पावरबम फिनिशिङ काउन्ट हुन सक्छ सम्भवतः दर्शकवृन्द। दर्शकवृन्द यहाँ विजय भएका छन् नुवाकोटी टाइगर। दर्शकवृन्द यहाँ विजय भएका छन् नुवाकोटी टाइगर। खै त आवाज नुवाकोटी टाइगरको लागि। खै त आवाज नुवाकोटी टाइगरको लागि। आरडब्ल्यू हेभीवेट च्याम्पियन पुनः फेरि पनि नुवाकोटी टाइगर भएका छन्। नुवाकोटी टाइगरका लागि खै त आवाज एकचोटि फेरि। हेलो हेलो नुवाकोटी टाइगर।
दर्शकबिन हामीसँग अझै पनि थुप्रै खेलहरू बाँकी छन्। सधैँ एकैछिन बसिदिनु अलिक हार्दिक अनुरोध गर्न चाहन्छु। Hello. Hello. दर्शकबिन यो पहिलो खेलको विजय हुनुभएको छ नुवाकोटी टाइगर्स। दर्शकबिन अब ढिला सृष्टि नगरिकन अर्को खेल सुरु गर्न गइरहेको छु। अर्को खेल हेर्ने नि त दर्शकबिन यो पनि अत्यन्तै रोमाञ्चक खेल रहेको छ र यो खेलको टाइटल रहेको छ ट्याग टिम म्याच। खै त आवाज, अब आउने खेलाडीहरूको लागि आवाज एकचोटि खै त आवाज। दर्शकबिन यो ट्याग टिम म्याचको लागि पनि हाम्रो आदरणीय रेफ्री विकास खड्काज्यूलाई बोलाउन गइरहेको छु। सम्पूर्णले जोरदार तालीका साथ हाम्रो आदरणीय रेफ्रीज्यूलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लेट्स वेलकम विकास खड्का। दर्शकबिन यो खेल अब हुने खेल ट्याग टिम म्याच रहेको छ। यहाँ दुईजना खेलाडीहरू आउनुहुनेछ र ट्याग गरेर खेल्नुहुनेछ उहाँहरूले। दर्शकबिन अब यो ट्याग टिम म्याचको पहिलो टिमलाई बोलाउन गइरहेको छु। दर्शकबिन स्वागत गरौँ ट्याग टिम म्याचका पहिलो टिम टुपी ग्याङ। लेट्स वेलकम टुपी ग्याङ। खै त आवाज टुपी ग्याङको लागि। दर्शकबिन टुपी ग्याङ हेलो दर्शकबिन खै त आवाज टुपी ग्याङको लागि। दर्शकबिन अब ढिला सृष्टि नगरिकन उहाँहरूको अपोनेन्ट टिमलाई बोलाउन गइरहेको छु। उहाँहरूको सिग्नेचर दिइराख्नु भएको छ। दर्शकबिन ढिला सृष्टि नगरिकन उहाँहरूको अपोनेन्टलाई बोलाउन गइरहेको छु र उहाँहरूको अपोनेन्ट हुनुहुन्छ पहिलो अपोनेन्ट हुनुहुन्छ
साना साना बाबु नानीहरूको ढुकढुकीमा बस्न सफल स्पाइडरम्यान र उहाँलाई साथ दिँदै हुनुहुन्छ यङ स्याडे। है त आवाज स्पाइडरम्यान र यङ स्याडीको लागि। है त आवाज यङ स्याडी र स्पाइडरम्यानको लागि। Here we have young Shady and Spider-Man. हामीसँग Spider-Man र young Shady देख्न सक्छौँ। यहाँ young Shady-लाई अत्यन्त युवा खेलाडीको रूपमा पनि लिन सक्छौँ। निकै कम उमेरका खेलाडी रहेका छन्। त्यसैले यहाँ खेल सुरु हुन गइरहेको छ। यहाँ टुप्पी ग्याङ दसबिन यहाँ खेल सुरु भइसकेको छ। यहाँ टुप्पी ग्याङका खेलाडीले जेला गर्ने कोसिस गरिरहेका छन्। दसबिन निकै राम्रो प्ले देख्न सक्छौँ। दर्शकबिन यहाँ ड्रप किक पनि देख्न सक्छौँ। यहाँ स्पाइडरम्यानलाई टुप्पी ग्याङ एकजना यहाँ घाँटीमा खुट्टाले प्रहार गरिरहेका छन्। यहाँ ट्याग गरेका छन् दसबिन। निकै पावरफुल ट्र्याक देख्न सक्छौँ। दसबिन यहाँ टुप्पी ग्याङको तर्फबाट निकै यहाँ छुट्टै मुभ देखाउन खोजिरहेका थिए दसबिन। यहाँ यङ स्याडीलाई ट्याग गरेका छन् दसबिन। यङ स्याडी यहाँ आफ्नो टिमको बदला लिइरहेका छन् दसबिन। यङ स्याडी यहाँ नेक ब्रेकरको प्रयासमा छन् दसबिन। निकै राम्रो नेक ब्रेकर प्रहार गरेका छन् दसबिन। यहाँ यङ स्याडीलाई पिन काउन्ट गर्न दिइरहेका छैनन् टुप्पी ग्याङका
फ्रन्ट ड्रप किक देख्न सक्छौँ दर्शकवृन्द। यहाँ निकै ह्युमिलेट गरिरहेका छन् दर्शकवृन्द। यहाँ देख्न सक्छौँ यङ स्याडी यहाँ सोल्डर हिट गरिरहेका छन् दर्शकवृन्द। सोल्डर हिटमाथि सोल्डर हिट प्रहार गरेका छन्। स्पाइडरम्यानलाई ट्याग गरेका छन्। यहाँ आफ्नो दबदबामा राखिरहेका छन् दर्शकवृन्द। यहाँ यङ स्याडी स्पाइडरम्यानले दर्शकवृन्द यहाँ आर्म ड्र्याग यहाँ टुपी ग्याङ गेममा ब्याक भएका छन् दर्शकवृन्द। यहाँ पिङको प्रयास देख्न सक्छौँ। यहाँ टुपी ग्याङ गेममा रिटर्न ब्याक भएका छन् दर्शकवृन्द। अब अघिको बदला लगभग चुक्ता गर्ने मोडमा छन् टुपी ग्याङहरू। यहाँ सिजर मुभ देख्न सक्छौँ दर्शकवृन्द। यहाँ क्लोज लाइन मिस गरेका छन् दर्शकवृन्द। यहाँ निकै राम्रो फ्रन्ट ड्रप किक देख्न सक्छौँ दर्शकवृन्द। यहाँ स्पाइडरम्यानको तर्फबाट निकै राम्रो मुभ देख्न सक्छौँ दर्शकवृन्द। यहाँ टुपी ग्याङ अलिकति यहाँ जेला गरिरहेको अवस्था पनि देख्न सक्छौँ दर्शकवृन्द। यहाँ टुपी ग्याङको तर्फबाट यहाँ कम्बाइन सुप्लेक्स देख्न सक्छौँ दर्शकवृन्द। यहाँ पिङको काउन्ट थियो दर्शकवृन्द। यहाँ यो खेल अत्यन्त रोमाञ्चक भइरहेको छ दर्शकवृन्द। यहाँ सिजर मुभ देख्न सक्छौँ। यहाँ दर्शकवृन्द यहाँ टप रोप निकै राम्रो रोप माथिबाट फ्लिप गरेर टुपी ग्याङलाई यहाँ पछारेका छन् दर्शकवृन्द देख्न सक्छौँ। यहाँ रिङभित्र यहाँ निकै खेल रोमाञ्चक भइरहेको छ दर्शकवृन्द। यहाँ आफ्नो
यो खेल अत्यन्तै रोमाञ्चक भइरहेको छ। दर्शकबिन निकै राम्रो राम्रो टेक्निकल मुभ देख्न सक्छौँ। दर्शकबिन यहाँ टुपी ग्याङ प्रवेश गरिरहेका छन् बिच बिचमा। दर्शकबिन यहाँ घाम सँगसँगै पानी परिरहेको छ, तर पनि यस्तो पानीले केवल 2 काउन्ट मात्र भएको छ। दर्शकबिन यहाँ टुपी ग्याङ एकजना फेरि गेममा रिटर्न ब्याक भएका छन्। दर्शकबिन यहाँ टप रोपबाट मुभ हान्ने तर्खरमा छन्। दर्शकबिन यहाँ टुपी ग्याङका एकजना खेलाडी यहाँ लगभग यो गेमको फिनिसर हुन सक्छ। दर्शकबिन यहाँ यो खेलका विजय भएका छन् टुपी ग्याङ। दर्शकबिन खै त अब टुपी ग्याङको लागि टुपी ग्याङको लागि टुपी ग्याङको लागि। दर्शक